आजको वेदर कस्तो छ त? सुबी उठ्न 9 बजिसक्यो। सुबी ढिला भयो। मङ्गलम भगवान विष्णु मङ्गलम पौने 8 भइसक्यो। केटाकेटी आउने बेला भइसक्यो। जोसै जसमा भोलि बिहानको सबै ब्रेकफास्टमा बनाउँछु भनिहालेँ। अब बनाउनुपर्छ। आजको हाम्रो प्लान चाहिँ मेनली टरङ्गा माउन्ट मङ्गेनी घुम्न जाने छ। त्यति आज हामी होटलहरू केही पनि बुक गरेका छैन। हामी त्यतै मिलाएर क्याम्पिङ गर्ने भनेको छ। जे भगवान्लाई चाहिँ मान्नै पर्छ। सबै गाह्रो कामहरू चाहिँ गर्नलाई केटा मान्छेलाई बनाइदिएको छ। जस हुन त केटीहरूको काम कहाँ सजिलो छ र। अब ब्रेकफास्ट बनाउनलाई के छ त? अन्डा रहेछ, साग भातहरू रहेछ, अलिकति बाहिर फलेको फ्रेस मिन्ट, अर्को पाक्दैछ पिडी। के छ खबर? सामानहरू सब प्याक भएर अब म पनि हेडसेट भयो। अब सायक सेफ आयो नि त। त्यहाँबाट दही निकाल, दहीमा अलिकति नुन हाल, अनि यो धनियाँ काटेर राख। हात हात आएको आएको दाइ मलाई त चियाको व्यवस्था गरेँ। तपाईँले आफूलाई चाहिँ के व्यवस्था गर्नु? मैले ग्रिन टी सोचिरहेको थिएँ होइन। आज चाहिँ इन्जोय गरेको अनि यो कुन चाहिँ मेरो डढेको यो सुजितको सामान सबै जान्छ हो। यहाँ हिँड्ने बेलाको सायद पानी पनि राखेको रहेछ। ल आज चाहिँ अब टोरङ्गा क्याम्पिङको सामानहरू चाहिँ राखेको छ। कहाँ पछि चाहिँ के गरिन्छ त केही पनि थाहा छैन। त्यही थियो। फर्स्ट वी गोना हिट टोरङ्गा एन्ड देन वी गोना सी व्हाट ह्यापन्स फ्रम देयर। We are now almost ready to start our journey. अहिले चाहिँ दाइ ठ्याक्क 10 साढे 10 हुन लाग्यो होइन। अनि पेट्रोल पम्पमा छिटो त्यसो राख्दाखेरि यसो गर्दाखेरि चाहिँ हामी 11 बजीतिर अकल्यान्ड छोड्यौँ भने मोस्ट प्रोबेबली 12, 1, 2 बजीसम्म चाहिँ म पुगिसकिन्छ दाइ। ओके। कोही कटिङ गरिरहेको होइन, त्यो चाहिँ कस्तो दामी देखेको थियो। अनि कोही चाहिँ कुकुरहरू लिएर गइरहेको थियो। अनि दामी ठाउँ दामी सजिलो चाहिँ हामी उता रोड गएको टाउको एक्जिटमा पर्दैनौँ कि। Looking at the beautiful scenery during the ride and our never-ending interesting conversations, we didn't realize we have drove for 4 hours and we are already here at our first destination, Mount Maunganui. Mount Maunganui आइछ। अनु हामीले यही माथि कतातिर बसेर क्याफेमा ब्रेकफास्ट गरेको याद छ? This city looks really happening. Lot of traffic. अहिले स्कुल हलिडे भएर पनि धेरै भिडभाड भएको हुनुपर्छ है साथी। हो दाइ। The downtown coastal city looks amazing with this beautiful mountain as a backdrop. And finally, it's time to find a place to park our car and jump out of it to smell the wind. Hello, Anitaji. Would you like to change the dress? जाडो बस्छ नि हाल्नु। जाडो फाँडी भन्दै के दिन्छ कि क्याबिनेट। The weather was definitely not at its best, cloudy and slightly windy, but we were happy that it was not raining and we enjoyed the walk. Now the next deal is to find a shelter for tonight.
The campground where we actually planned to set up our camp was fully occupied, so we had to find another one. After an hour-long research, we decided our new destination. रोड र आरोहणको बिचमा चाहिँ अलिकति क्वाइट ठाउँमा जानु आरोहणा भन्ने चाहिँ आरोहणा हो कि अरोहणा भन्ने चाहिँ छ हेर्दा ओके त्यो चाहिँ मलाई राम्रो लागेको ठाउँ हो अब हामी यहाँ जुन ठाउँमा क्याम्पिङ गर्ने भन्ने सोच बनाएर आएको थियौँ अहिले आएर यहाँ चेक गर्दाखेरि चाहिँ अहिले सबै साइट फुल्ली अकुपाइड भएको कारणले अब हामी अर्को ठाउँमा जानेछौँ त्यहाँ चाहिँ बुकिङ पनि गर्नु नपर्ने रहेछ यहाँबाट करिब 100 किलोमिटर्स अहेड जाँदैछौँ सो आई थिङ्क इट्स गन बी भेरी इन्ट्रेस्टिङ हामी अहिले न्यु वर्ल्ड आइपुग्यौँ न्यु वर्ल्डबाट हामीले सामान किन्छौँ आज राति क्याम्पिङमा के चाहिन्छ ग्रोसरीहरू सबै गर्न आइयो टमाटर दामी दामी ल्याउ न 10-12 ल्याउ न 2 किलो 10-12 किलो ल्याउ न ए आएर एउटा लिएर आजको हाम्रो ग्रोसरी सपिङ हो नि त अन्त Our new destination, Arohena Campground, where we expected few surprises tonight, is about 100 km far from our current position. ठ्याक्क पुगिन्छ टेन्ट गाडिन्छ मासु बोकाइन्छ खाइन्छ सुतिन्छ लेकमा पौडी खेल्न गइन्छ त अब बम्सम्म के गर्छ हैन पौडी खेल्न त मैले खान्दिनँ अहिले चाहिँ होइन सुशीलले यहाँ भिडियो रेकर्ड छ होइन सुशीलले पौडी खेलिन्छ भने चाहिँ खेलेन पनि जानेछु मैले मैले तिमीलाई एकपल्टको चालो त चिसो पानी चुबेर अनि त्यसपछि तिमीलाई गाडीमा राखेर पुरा हिटर अन गरेर लिएर आउँछु बुढी अब चाहिँ हामी यो के अरे पिच रोड छोडेर हामी चाहिँ आरोहना क्याम्प ग्राउन्डतिर जान्छौँ अब यहाँबाट चाहिँ हामी हल्का ग्राभेलबाट जान्छौँ एकदमै रमाइलो लागेको छ हामीहरू क्याम्पिङमा जाँदा फेरि अफरोड थिएन त वहाँ बाले छन् यहाँ बाले छन् म 2 ठाउँमा देखिसकेँ In 200 meters, you will arrive at your destination. And here we are, finally at our destination tonight. Beautiful lake. Wow. Sapani makin. अब चाहिँ हामीले अलिकति दाउरा खोज्दैछौँ आज पाल्नलाई हजुरहरू के गर्दै हो यस्तो दाउरा चोर्न त पाइँदैन नि है हजुर के गर्दै After collecting the firewood, we set up our both tents before it's dark. भाउजू मेरो पुरानो दिन त
गएको रे खाना चाहिँ बहुत मिठो हुन्छ होला त्यो। हो यार आफूले मासु चाहिँ जति बाँकी रहेको छ नि त ड्रमस्टिक र बोनलेस बाँकी रहेको छ होइन अनि भोलि के गर्ने भनेर भनिराख्नु भएको छ ग्रेभी चिकन बनाएर ग्रेभी चिकन ड्रमस्टिक प्लस ग्रेभी बनाउँदा अनि यतातिर आउँदा मैले आगो बालिदिन्छु घरमा नि त्यो लुगा सुगाहरू पर्सीको लागि ए वास पनि गरेको छु नि यार तापेको परेको तारे त साइड लगाएर के भन्छ नि भोलि फ्ल्याट बस गएपछि एउटा कराई किन्न जाउँला हो नि ल निकाल एउटा कुरा याद आयो ल के आयो ल यो कस्तो रेस्पोन्स चाहिँ कस्तो लाग्यो अनि पुदिना र टमाटरको चटनी दामी हुन्छ कस्तो छ टेस्ट भन त यससँग डुबेर के छ त्यो भनेको चाहिँ के मिर्छ पाकेको छ म त टमाटर आलु पनि काटे चिया खान्थ्यो ग्यासले सबै 4 दिन 12 दिन पुग्छ अनि को त्यसलाई समाएर पिट्नु पर्ने के चोक्टा चाहिँ खाने होइन कि क्या हो खोइ त गाइस मैले यसलाई चाहिँ उतै हानेर यो चाहिँ हाम्रो लाइफको सबैभन्दा रमाइलो एक्सपिरियन्स होला मैले न्युजिल्यान्ड आइकन चाहिँ दाउरा जङ्गलबाट खोजेर ल्याएर आगोमा भात पकाएर दाल पकाएर तरकारी पकाएर अचार पकाएर खाउँला भने त मैले सोचेकै थिएन यार दाउरा लट्ठी चाहिँ तिनजनाले मजाले खोजे है होइन यो म छक्क परिरहेको छु किन भन्दाखेरि हामीले एउटा चाहिँ यो क्याम्पिङको लागि ग्यास लिएर आयौँ तर त्यसको फ्लेमै एकदमै सानो भइरहेको छ आई डोन्ट नो हाम्रोमा प्रब्लम हो कि मलाई चाहिँ के लाग्यो थाहा छ दाइ सुशील त्यसमा चाहिँ हजुर अन्त चम्चा दिनु कहाँ छ त्यहाँ त प्याज पो छ हामीहरूलाई यहाँ उ गर्नु पर्यो नि त प्याज चटनी खानुहुन्छ तपाईँ? निकाल्नु पर्यो हजुर ए भिडियो पनि चलिरहेको छ हामी चाहिँ भात खाँदैछौँ होइन आगोमा पकाएर वी आर लभिङ इट दिस इज अ रियल एडभेन्चर आई गेस अलराइट As soon as I woke up early morning, it didn't took long for me to realize how thankful we are for the morning beauty Mother Nature has offered us. अहिले बिहानको करिब 6 बजिसकेको छ जनता सबै सुतेका छन् अहिले यो लेकको छेउछाउको मनोरम दृश्य चराहरूको चिरबिर आवाज र पूर्वतर्फ उदाउँदै गरेको घामको मनोरम दृश्य न्युजिल्यान्ड एउटा आइल्यान्ड नेसन भएको कारणले यहाँ समुद्रको मजा त छँदैछ त्यो बाहेक यहाँ स्टिल वाटर यस्तो लेकको पनि मजा बेग्लै छ यहाँ थुप्रै लेकहरू छन् बिहान उठ्यो अहिले 7 बजी बाहिर चिसो छ यहाँ सरप्प आगो ताप्दैन यस्तो आगो चाहिँ अब सन्धिसर चित्र उठ्यो भने ताप्दैन कि चाहिँ अर्कातिर धेरै खाँथ्यो म होइन कहिले ढाकामा जाँदाखेरि चाहिँ आज धेरै वर्षपछि खराङले भाँडेको त के गाउँका जेठी बुहारी कान्छी बुहारी कहाँ हुँदैछ यहाँ बिगासेको त आज यहाँ भान्सा पो सेट भएछ लाइट देखिन दाइ के पकाउँदै हुनुहुन्छ चिया पकाउनु लाग्छ चापत्ती भने तपाईँले खरानी भन्नु खोज्नुभएको दाइ तपाईँलाई चिनी चियापत्ती चाहिन्छ भइहाल्यो के हुँदैछ यहाँ ए यहाँ त चिया पाक्दैछ नि चा कति बेला पाक्ने हो चिया हाम्रो जुस पाक्छ गाउँको जस्तो मासु होइन यो चाहिँ हाम्रो नेक्स्ट डे मर्निङ सर वरिपरिको भ्यू लेक यो लेक र रिभरमा चाहिँ एकदम डिबेट छ कुनै कुनै वैज्ञानिकले के भनेको छन् कुनै कुनै वैज्ञानिकले के भनेका छन् होइन वरिपरिको भाइ प्याकिङ भयो त प्याकिङ भइहाल्दा अब जाने सिधै त्यो धुवाको एलर्जीले चाहिँ अच्छा अच्छा आइरहेको छ है भयो यता मेकिङ भयो त अहिले हामी चाहिँ यस्तो राम्रो ठाउँलाई छोडेर अगाडि बढ्दैछौँ ब्याक टु अकल्यान्ड एकदमै राम्रो मेमोरिज यो ठाउँमा
रह्यो हामी फेरि पनि पक्कै पनि आउँछौँ यो ठाउँमा 100% हामीहरू एकदमै एकचोटि यसलाई अरू हाम्रो साथीभाइहरूलाई पनि लिएर आउनुपर्छ भन्ने हाम्रो प्लान भएको छ द्याट्स इट हाउ इट गोस राम्रो भयो राम्रो ठाउँ होइन रमाइलो पनि भयो छोटो मिठो अनि तर फ्री एन्भलप पनि लिएर आयो के होइन मान्छे विकास पोखरेलको चार्जरले दिएको होला अलिकति ल हो अन्त हजुर त्यही हो त्यस्तै होला ल ल ल अब मेरो चाहिँ मुड अफ भइसक्यो दाइ किन भन्नु न किन यस्तो राम्रो ठाउँ छोडेर फेरि त्यही अफलाइन जानु पर्नेछ हो है सो फेरि बोल्दै काममा जानु छ सधैँ रमाइलो हुन् त्यही त ल गीत बजाऊँ हाम्रो यात्रा थियो तरङ्गाको त्यसपछि हामी आइपुग्यौँ यो आरण्य क्याम्प साइटमा कहिलेकाहीँ चाहिँ यस्तो अनप्लान ट्रिप गर्दाखेरिको मजा पनि बेग्लै किसिमको हुँदो रहेछ जस्तो हामी जुन बेला हामी अकल्यान्डबाट यता हिँड्यौँ तरङ्गाको लागि त्यो बेला हिँड्दाखेरि हामी वी विल एन्ड अप विथ दिस ब्युटिफुल साइड भन्ने हामीले इमेजिन पनि गरेका थियौँ र आज चाहिँ ठाउँमा आएर त्यो कुरा त्यसरी हामी कसैलाई पनि यहाँबाट फर्केर जान मन लागिरहेको छैन हामीलाई यो ट्रिप सर्ट भयो जस्तो लागिरहेछ र हामीलाई फेरि पनि फर्केर हाम्रो अरू साथीहरूलाई लिएर यहाँ आउन मन लागिरहेको छ सो ट्रिपको ब्युटी भनेकै यही हो जस्तो लाग्छ जुन ठाउँमा हामी जान्छौँ त्यो ठाउँमा फेरि फर्केर छिट्टै आउँ भन्ने लाग्नु नै त्यो फिलिङ्स आउनु नै एकदमै राम्रो ट्रिप सक्सेसफुल भएको कुरा हो जस्तो मलाई लाग्छ थ्याङ्क यू भेरी मच सुशील फर फिल्मिङ ड्राइभिङ अस अप टु हियर र यो सबै प्लानमा सबैले आफ्नो साइडबाट सबैले इफोर्ट लगाएको छ त्यो सबैको लागि थ्याङ्क यू भेरी मच भन्दै मेरा 2 शब्द यही टोकाउँछु जय नेपाल एकदमै मिठो तर नमिठो हाम्रो के अरे रिटर्न चाहिँ एकदमै रमाइलो भयो आगोमा पकाएको खाना बब्बाल थियो टु द एन्ड हामीहरू आज सन्डे मर्निङ कति बजी लगभग मिडे भयो होला होइन 11:30 मिडे भयो अब हामीहरू घर फर्किँदैछौँ सर्ट एन्ड स्विट टरङ्गाको प्लान थियो टरङ्गाबाट चाहिँ अनएक्सपेक्टेड यतातिर आइयो राम्रो ठाउँ रहेछ दाइले भने जस्तै साथीभाइहरूलाई चाहिँ लिएर आउनुपर्ने छ फेरि पनि थ्याङ्क यू एभ्रिवान लभ यू With this note, it's time to say goodbye. See you again in our next video.